ओ माई गॉड कस्तो खतरा देखे हेर अन्त हैट कडा छ हेर कडा भ्यू नै कडा छ गाइज हाम्रो केटाहरू आयो है अब चाहिँ मस्त यो या जाउँ जाउँ गुरुजी गो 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 म तेल हाल्दै गर्छु है हाम्रो केटाहरू चिलमा छ होइन आज म तेल हाल्दै गर्छु है गाई चाहिँ गाह्रो छ नि होइन च्याट्टा पारामा आज केटाहरू 10 बजे उठाउने आज झन् शनिबार सुत्यौँ नि त भनेको है 10 बजे उठायो होइन अनि लास्टमा चाहिँ उरे के कति 1 बजे 1 साढे 1 2 हुनु लागिसक्यो क्या केटाहरू यस्तै हो क्या अर्कालाई चाँडो उठाउने है अनि उनीहरू चाहिँ मस्त सुतेर बस्दिने क्या गाह्रो छ सजिलो भयो भने रमाइलो पनि छ नि त होइन सो है आज चाहिँ त्यस्तो राइड पनि होइन हुन्छ नि यसो फोटोसोट हान्ने है अनि रमाइलो के भन्नु अरू अब तेल हालौँ च्याट्टा पारामा है रोसी रोशन यो सोही कतिमा किने भनिदेऊ न कति 20-25 पर्यो है हेर्न है गाइज धनी यसलाई भन्छ धनी कुर्छ होला खाना खाएको नि सकिसक्यो एनर्जी भोक लागेपछि फेरि बोल्नै मन लाग्दैन क्या हो कि होइन गाइज भनिदिनु पर्यो केटाहरू खतरा कुदाइदिन्छन् रे हामी चाहिँ सक्दैनौँ खतरा लाइनअप भइरहेछ है राइडिङ गेट चाहिँ लाउनु होला है गाइज आज पानी पऱ्यो भनेर हाम्रो दाइहरूले चाहिँ लगाएको छैन कोही कोहीले लगाएको छ कोही कोहीले लगाएको छैन होइन तर राइडिङ गेट चाहिँ लाउनुपर्छ है सो अपको लागि भन्दा नि हुन्छ नि आफ्नो ज्यान जोगाउनु त पऱ्यो नि होइन बरु जहाँ डेस्टिनेसन जहाँ राखेको छ होइन त्यहाँ पुगेपछि बरु खोल्ने यसो फोटोसोटो हुन्छ नि अब के अहिले खिच्नु त परिहाल्यो होइन त्यो बेला बरु यसो फोटोसोटो खिच्ने अनि फेरि फर्किने लाएरै फर्किने होइन द्याट इज गुड आइडिया है आई थिङ्क एन्ड हजुरहरूलाई के लाग्छ मैले भनेको कुरा ठिक हो कि होइन कमेन्ट डाउन बिलो है गाइज
जो नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला नभुल्नु भनेर चाहिँ नभुल्नु होला होइन सब्सक्राइब भनेर सित्तैमा हो गाइज गर्नुपर्छ होइन अब भर्खर स्टार्टरहरूलाई त हामी जस्तो स्टार्टरहरूलाई त हजुरहरूले हेल्प नगरे कसले गर्छ होइन आई थिङ्क सो एन्ड के भन्नु हजुरहरूले अब यस्तो बढाइ हुन्छ नि अब फ्यामिली बढ्यो भने पो हामीलाई नि मोटिभेटेड फिल हुन्छ त होइन ओहो खतरा क्रास भएर रहेछ त क्रास होइन स्म्यास होला के भएछ खोइ के हो केही हुँदैन जे भयो नि ओहो यहाँ खतरा भएर छ यहाँ आएपछि छुट्टै फिलिङ्स आउँछ क्या गाइज रमाइलो ठाउँ हुन्छ नि त कस्तो खतरा देखे हेर अन्त है कडा छ हेर कडा भ्यू नै कडा छ वाङ्ग ठोक्यो जोसी नि भएको त्यसै न जोसी है गाई जोसी भने ओसिन्छ जाऊ जाऊ लाइनै जाऊ है गाह्रो छ हुइली पनि जाँदैन अहिले त के भएको हो नि है ठिकै छ गाह्रो छ है ढिलो छाप्छ क्या फेरि 5 गियरमा म अनि कुदाउने थट बिल्ला गाह्रो छ नि होइन आज चाहिँ म धेरै जस्तो फुल नै भिडियो हाल्छु होला है गाइज हजुरहरूलाई बाटो पनि थाहा होस् न होइन यस्तो रहेछ उस्तो रहेछ भन्ने थाहा होस् भनेर
केटाहरू राइडमा छन् है। आहा मिठो देखिने यार। ओहो स्वाद छ हाम्रो फोटोग्राफर दाइ है, भिडियोग्राफर कडा लाइनिङमा छ। ल यस्तै लाइनिङमा जानुपर्छ क्या, कोही कहाँ जानुहुन्न क्या, को कहाँ छ भन्ने थाहा हुन्छ नि त होइन। हाम्रो अगाडिको केटाहरूलाई त अब भेट्टाउन सम्झिने हो होइन। कडा मिठो भनिदिन्छु नि त म फेरि होइन, सडक त खतरा दिन्छ नि त। हेलो दिदी, के छ खबर? ठिक छ? मेरो पनि ठिक छ दिदी। ओ रमाइलो रमाइलो आकाडक्स मिठो स्वाद आउँछ है त्यस्तोमा चाहिँ। तर मेरो पछाडिको टायरले अलिकति धोका दिन्छ क्या फेर्नी भने। यदि कोहीसँग GPR 300 स्टक नयाँ छ भने होइन, यु क्यान कन्ट्याक्ट मी है गाइज। भेरी अर्जेन्ट भनौँ न होइन, कति भइसक्यो टायरले लास्ट दुःख दिइरहेछ क्या मेरो।
चाहिँ अब यहाँ मिलाइसक्यो होइन म चाहिँ धनी भइसक्यो हेर्नुहोस् चाबी मात्र हेर्न सक्नुहुन्छ हजुरहरूले होइन कुन चाहियो हजुरहरूलाई सबै दिने हो कडा भएको छ है बाइक मिलाएको ठिक छ कडा देखेको छ है गाइजहरूले